कत बेपत्ता होइन रोजी तेरो मुख किन अँध्यारो हो एकदमै बिरामी जस्तो देखिन्छ नि हेर न मलाई कस्तो गाह्रो भइरहेको छ दिशा गर्दा ब्लड जान्छ अनि दिशा गर्ने ठाउँको वरिपरि खटेराहरू आइरहेको छ कस्तो कमजोर फिल भइरहेछ लौ न के गर्ने होला रोजी यो त पाइल्सको चिन्ह पो हो त तँलाई थाहा छ यस्तो रोगहरूलाई लुकाएर राख्नु हुँदैन यसको उपचार गराइहाल्नुपर्छ मलाई पनि त यस्तै भएको थियो नि मेरो पनि दिशा गर्ने ठाउँमा चाहिँ नि मासुको डल्लो पलाएको रहेछ पाइल्स त भएछ नि मलाई तँलाई थाहा छ पाइल्सको उपचार भनेको त आयुर्वेदिक मात्रै हो मैले यही औषधि गरेर मैले निको पारिसकेँ ल ल गइहालौँ होइन कहाँ जाने अनमोल आयुर्वेदिक सेवा केन्द्र कोटेश्वरमा जहाँ हजारौँ पाइल्स रोगीहरूलाई वरिष्ठ चिकित्सकहरूद्वारा सफल उपचार भइरहेको छ नि डाक्टर साहब मेरो रोग त निको पारिदिनु भयो मलाई जुन पाइल्स भएको थियो नि डाक्टर साहब त्यस्तै मेरो साथीलाई पनि अहिले दिशा गर्न गाह्रो हुने दिशामा रगत आउने भएको छ अरे उहाँको पनि उपचार गरिदिनु पर्यो डाक्टर साहब अनि यहाँलाई चाहिँ त्यो कस्तो छ के समस्या छ मलाई प्रेक्टिस गर्दाखेरि ब्लड आउँछ डक्टर अनि मासुको डल्लो पनि बढाएर त्यो वरिपरि घाउहरू पनि भएको छ अदुवा नखाने खुर्सानी नखाने मैदा भएको कुराहरू नखाने फास्ट फुड र जङ्क फुडहरूलाई चाहिँ अलिक कमभन्दा कम प्रयोग गर्ने त्यसपछि चाहिँ तपाईँले अनि बिहान बेलुका चाहिँ सफा तातो पानीमा एउटा एक दुईको बेटाजिन हालेर पानीमाथि बस्नुभयो भने यो पाइल्सको रोग तपाईँले सजिलो पनि हुन्छ अनि दिशा अवस्था नपर्ने दिशा नराख्ने है त साँच्चै नै पाइल्सको लागि त आयुर्वेदिक उपचार एकदमै राम्रो रहेछ यहाँ उपचार गराएपछि त म पूर्ण रूपमा स्वस्थ भएकी छु तपाईँहरू पनि पाइल्स रोगबाट पीडित हुनुहुन्छ भने अनमोल आयुर्वेदिक सेवा केन्द्रमै आएर उपचार गर्नुहोस्